क्वेश्चन ग्रेभिटेशनल पोटेन्शियल्स एन्ड फिल्ड्सको ओल्ड इज गोल्डको क्वेश्चन हो। 2076 में सोधिएको छ। अनि यो क्वेश्चन चाहिँ अ सेटेलाइट ए इज 7 टाइम्स फार्दर भनेको टाढा, फार्दर फ्रम अ प्लानेट देन सेटेलाइट बी। ए र बी को डिस्टेन्स 7 टाइम्स छ, मतलब कि ए बाट बी चाहिँ 7 टाइम्स दूरीमा छ। इफ इट्स टेक्स सेटेलाइट बी 4 weeks टु कम्प्लिट अ फुल रोटेसन। सेटेलाइट बीले चाहिँ एक मतलब एक राउन्ड मार्नको लागि 4 weeks लगाउँछ भने कम्प्लिट गर्नको लागि भने हाउ लङ्स विल इट टेक सेटेलाइट ए टु ट्राभल एराउन्ड द प्लानेट। प्लानेटको एक राउन्ड लगाउन सेटेलाइट एले कति टाइम लाग्छ, मतलब कति वीक लाग्छ। अनि यो चाहिँ सल्भ हुन्छ किप्लर्स थर्ड लबाट। किप्लर्स थर्ड ल भनेको टी स्क्वायर इज डाइरेक्ट प्रोपोर्सनल टु आर क्यूब। आरलाई सेमी मेजर एक्सिस भनिन्छ। अनि यसको चाहिँ थर्ड ल चाहिँ यो द स्क्वायर अफ orbital period t of a satellite is proportional to the cube of its average distance r from the planet। यो अब गिवन लेख्ने द orbital speed of satellite b। orbital speed of satellite b orbital speed नहीं sorry orbital period of satellite b is orbital period लाई टाइम पिरियड लाई हमरा टी लान्छौं। अनि सेटेलाइट टीबी बराबर 4 weeks छ। अनि सेटेलाइट ए इज 7 टाइम्स फार्दर देन सेटेलाइट बी, सो इट्स ऑर्बिटल रेडियस आर ए बराबर 7 आरबी। अनि फेरि हामीले एप्लाई कि प्लस थर्ड ल गर्छौं। त्यसको चाहिँ रिलेसन यो हो टी स्क्वायर बराबर आर को पावर क्यूब हो। अनि चाहिँ आर यो हो। अनि यसमा चाहिँ हामीले यसो पनि लेख्न मिल्छ टीए अपन टीबी को होल स्क्वायर बराबर आरए अपन आरबी को होल क्यूब। अब चाहिँ यहाँ हेरौँ आरए अपन आरबी बराबर 7 हुन्छ। तो डाइरेक्ट सल्भ गर्छौं। टीए बाई 4 टीबी को 4 week छ, यहाँ 4 राख्ने स्क्वायर गर्ने। अनि यो आरए अपन आरबी भनेको कसरी आयो, आरए यो आरबी तल गयो बराबर 7 हुन्छ। अनि यसको क्यूब गर्ने 343। अनि यो स्क्वायर छ भने रुट हुन्छ, रुट भयो। अनि फेरि 4 ले मल्टिप्लाई गर्ने टीए बराबर 74.08 weeks। अनि यो क्वेश्चन चाहिँ यो ओल्ड इज गोल्डमा यो हो 8 नम्बर सल्भ गरिएछ। यसको एन्सर चाहिँ 74 week आछ। अनि फेरि हाम्रो नेक्स्ट क्वेश्चन चाहिँ यो गर्छौं। फेरि सेम त्यही हो। अ सेटेलाइट इज 5 टाइम्स फार्दर देन द प्लानेट बी, इट्स टेक्स सेटेलाइट ए। अब त्यहाँ चाहिँ बी को दिए थियो अनि यहाँ चाहिँ ए को दिएछ। ए ले चाहिँ 22 weeks मा कम्प्लिट रोटेसन गर्छ, मतलब कम्प्लिट एउटा अर्बिटलाई राउन्ड गर्छ। अनि हाउ लङ सेटेलाइट बी टु ट्राभल्स एराउन्ड द प्लानेट वन्स। अब हामी यहाँ गिभन लेखौँ क्वेश्चन अनुसार। अनि टीए लाई कति लाग्छ, 22 weeks लाग्छ एक राउन्ड कम्प्लिट गर्न भने। यहाँ चाहिँ हाम्रो दिएको छ इफ इट्स टेक्स सेटेलाइट ए ले 22 weeks गर्छ, मतलब टीए बराबर 22 weeks दिएको छ। अनि सेटेलाइट ए इज 5 टाइम्स फार्दर देन सेटेलाइट बी भनेको आरए बराबर 5 आरबी। अनि यसको रेसियो हुन्छ आरए अपन आरबी बराबर 5। अब कि प्लस थर्ड लमा राखिदिने टीए को भ्यालु दिएछ 22 weeks आरए अपन आरबी 5। यसको क्यूब गर्ने 125। अनि यसको स्क्वायरमा छ, स्क्वायरलाई फेरि यता लगिदिने रुटमा जान्छ, रुटमा गयो। अनि रुट गएपछि फेरि यसलाई सल्भ गर्ने, सल्भ गरे पनि लेख्यो हुन्छ, नै त सिधै टीबीबाट यता लगिदिने अनि यसलाई तल लगिदिने अनि यसलाई सल्भ गरिदिने। जो एप्रोक्सिमेट 1.991 आउँछ। यो भनेको चाहिँ 2 नै हो, 2 weeks हो।
यही हो हाम्रो एन्सर। द अर्बिटल स्पिड अफ सेटेलाइट बी इज टिभी 2 विक्स। अनि हाम्रो ओल्ड इज गोल्डमा पनि टिभी र 2 विक्स आएको छ। अनि फेरि हाम्रो एउटा अझै क्वेसन छ 2068मा सोधिएको छ वाट वुड बी द साइज अफ द अर्थ अफ इफ इस्केप भेलोसिटी फ्रम इट्स वेयर टु इक्वल टु द स्पिड अफ लाइट इन फ्री स्पेस। अनि मास दिएको छ 6 × 10⁻24 kg। अनि फेरि हामीले यहाँ क्वेसन लेख्यौँ। अनि यहाँ चाहिँ सुरुमा चाहिँ जे दिएको छ त्यो लेख्ने, मास दिएको छ मास लेख्यौँ। ग्रेभिटेसनल कन्स्टेन्ट जीको भ्यालु थाहा छ 6.67। ग्यास कन्स्टेन्टको युनिट न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हो। अनि स्पिड अफ लाइट सी 3 × 10⁸ मिटर पर सेकेन्ड। अब हाम्रो स्केप भेलोसिटीको फर्मुला यो हो भिई मतलब ई मतलब स्केप भेलोसिटी बराबर √2gm/r। अनि हामीले निकाल्ने भनेको भने वाट्स द साइज अफ द अर्थ आर निकाल्ने हो। अब भने भी बराबर सी हुन्छ, भी बराबर सी किनभने स्पिड अफ लाइट छ यहाँ। स्पिड अफ लाइट र भेलोसिटीको युनिट मिटर हुन्छ, त्यसैले सी लेख्न मिल्छ। यो रुट हटाउने स्क्वायर बोथ साइड गर्ने स्क्वायर हुन्छ। अनि यो स्क्वायरले रुट काट्छ। अनि फेरि आर सरी यहाँ आर स्क्वायर हुँदैन यार, सरी। सी स्क्वायर बराबर 2gm/r अनि आर बराबर 2gm/c स्क्वायर। भ्यालु राखिदिने 2 राखिदिने, जी क्यापिटल जी भ्यालु राखिदिने 6 × 10⁻11 इन्टु एम दिएकै छ क्वेसनमा 6 × 10⁻24। अनि सी भनेको 3 स्पिड अफ लाइट भनेको 3 × 10⁸ स्क्वायर गरिदिने, सल्भ गर्ने यति आउँछ त्यो पनि मिटरमा। अनि फेरि यसलाई यो पोइन्टको यतापट्टि लगायो भने इन्टु 10⁻³ मिटर। यो हो हाम्रो एन्सर। हाम्रो क्वेसन चाहिँ फिजिक्सको 2069मा सोधिएको क्वेसन हो। यसमा चाहिँ क्यालकुलेट द भेलोसिटी सोधिएछ। अनि भेलोसिटी विच अ बडी बी प्रोजेक्टेड अपवर्ड, एउटा बडी चाहिँ माथि फालिएछ, जमिनको सतहभन्दा माथि फालिएछ, अर्थबाट माथि फालिएछ। अनि रिच द हाइट 4re, अनि त्यसको हाइट चाहिँ 4re फ्रम द सर्फेस अफ अर्थ वेयर द re इज द रेडियस अफ द अर्थ। re भनेको रेडियस अफ द अर्थ, यहाँ यो दिएकै छ। सुरुमा निकाल्ने एट सर्फेसमा के हुन्छ माथिको छोड्ने, पहिला सर्फेसको हेर्ने। सर्फेसमा द टोटल इनर्जी कति हुन्छ, द सम अफ के काइनेटिक इनर्जी एन्ड ग्रेभिटेसनल इनर्जी यति हुन्छ। यसलाई क्वेसन 1 मान्दिने। अनि 8 म्याक्सिमम हाइट, जुन बडी माथि फालेको छ अर्थको सर्फेसभन्दा माथि फालेको छ त्यसको चाहिँ आर छ। आरभन्दा माथि फालेछ भने एच हुन्छ, आर प्लस एच हुन्छ आर भनेको। अनि बडी स्टप मोमेन्टली सो द काइनेटिक इनर्जी 0। यदि कुनै पनि वस्तु माथि मतलब कुनै पनि अब्जेक्ट चाहिँ माथि फाल्यो भने त्यसको काइनेटिक इनर्जी 0 हुन्छ, किनभने अनि काइनेटिक इनर्जी 0 हुन्छ। अनि यसमा चाहिँ हाइट छ अनि पोटेन्सियल इनर्जी मात्र हुन्छ यदि सिधा फाल्यो भने। अनि द पोटेन्सियल इनर्जी इज, अनि यो फर्मुला हो पोटेन्सियल ग्रेभिटेसनल पोटेन्सियल एनर्जीको। फेरि यतापट्टि हेरौँ है, यहाँ चाहिँ के भन्छ भने 1/2 mv² प्लस अनि यो काइनेटिक एनर्जी पोटेन्सियल एनर्जी काइनेटिक एनर्जी पोटेन्सियल एनर्जी। यो सर्फेसतिरको, यो चाहिँ एक्स म्याक्सिमम हाइटतिरको। एट म्याक्सिमम हाइटमा काइनेटिक एनर्जी 0 हुन्छ, किनभने त्यहाँ कुनै मानिलिउँ कुनै मतलब अब्जेक्ट माथि फालेछ भने त्यसमा पोटेन्सियल एनर्जी मात्र लाग्छ, केई बराबर 0 हुन्छ, काइनेटिक एनर्जी 0 हुन्छ। पोटेन्सियल एनर्जी भनेको mgh हुन्छ, पोटेन्सियल एनर्जीमा हाइट हुन्छ नर्मल हेऱ्यो भने, त्यसैले यसको हाइट छ त्यसैले यहाँ पोटेन्सियल एनर्जी लाग्छ।
अनि यो काइनेटिक एनर्जी चाहिँ यदि माथि कोही अब्जेक्ट फालेछ भने त्यहाँ लाग्दैन, त्यसैले काइनेटिक एनर्जी 0 हुन्छ। काइनेटिक एनर्जी 0 भयो म्याक्सिमममा। अनि फेरि के भयो भने यहाँ 0 भयो। फेरि यसलाई यता सेम लेख्यौँ यो यता, अनि यो प्लसलाई माइनस माइनस, अनि यो सेम। अनि त्यसपछि फेरि यसलाई यतातिर लग्यौँ, लगेर जी क्यापिटल एम स्मल एम कमन लिए, अनि यो माइनस यता प्लस हुन्छ त 1/RE माइनस 1/REH, अनि एम कट्यो। अनि फेरि हामीले जिएम छ, जिएम छ। जिएम भनेको स्मल जीको मतलब स्मल जी फर्मुला छ एउटा, जी बराबर क्यापिटल जी क्यापिटल एम अपन आर स्क्वायर ई फर्मुला। अनि यसलाई यता मल्टिप्लाई गऱ्यो भने GRE स्क्वायर जिएम। अब जिएमको ठाउँमा चाहिँ GR स्क्वायर ई लेख्ने, जिएमको ठाउँमा यो भयो। फेरि यो 2 ले यता मल्टिप्लाई गर्ने। अब भी स्क्वायर निकाल्ने, किनकि हामीले स्पिड निकाल्ने हो। अब भी छ, अब यो सल्भ गर्ने, यो यतातिर गरिदिने, यो यतातिर गरिदिने, तलतिर मल्टिप्लाई हुन्छ, यो यहाँ लेख्ने, यहाँ लेख्ने, मल्टिप्लाई हुन्छ, कमन लिएर गरिदिने। अनि यो हुन्छ नि भेलोसिटी निकाल्ने, भेलोसिटी यो निस्किन्छ, भी बराबर रुट हुन्छ। अनि हाइट, अब हाइट आयो, यस्तो आयो। अब एच भनेको हाम्रो यतातिर क्वेसनमा एच भनेको हाइट बराबर 4RE लेखेको छ। हाइट बराबर 4RE क्वेसनमै छ। तब हामी एचको ठाउँमा के लेख्नु छ 4RE, एच बराबर 4RE, तल पनि एच बराबर 4RE 5RE, यो 4 2 जा 8 जी आर स्क्वायर 4 1 5 5RE, यो आरईले यो आरईलाई काट्यो, अनि यस्तो यो बच्यो। अनि फेरि हामी जी को भ्यालु लेख्ने 9.8। अनि क्वेसनमा दिएछ आरई को भ्यालु दिएछ, आरई जुन रेडियस अफ अर्थ हो 6.4 × 10⁶, 6.4 × 10⁶। अब यसलाई सल्भ गऱ्यो भने यति आउँछ, यो कमाऊ है, यो कमाऊ क्यालकुलेटरमा कमाउँछ नि 10,017.10,017.58 मिटर पर सेकेन्ड, यो मिटरमा छ। अनि यसलाई किलोमिटरमा लग्यो भने 1000 डिभाइड गर्ने, यति एन्सर आउँछ। यो चाहिँ हाम्रो क्वेसन 2075 मा सोधेको छ। A satellite of mass 1000 kg is launched with the speed of 10 km per second and it settles into the circular orbit radius r दिएको छ, and above the center of the earth m दिएको छ, and what is the speed in this orbit। मतलब कि यो रेडियस, यो जुन अर्बिटको सर्कुलर अर्बिटको रेडियस दिएछ त्यसमा चाहिँ यसको स्पिड कति हुन्छ भन्ने मास अफ अर्थ निकाल्ने दिएकै छ, निकाल्न पर्दैन दिएकै छ। अनि ग्रेभिटेसन कन्स्ट्यान्टको भ्यालु यति हो 6.67 10⁻11 न्युटन स्क्वायर पर केजी स्क्वायर। एन्ड सर्कुलर अर्बिट अफ रेडियस आर बराबर 8.68 × 10⁻³ किलोमिटर। यो किलोमिटरमा छ, यसलाई 1000 इन्टु गऱ्यो भने मिटरमा जान्छ। अनि फेरि हाम्रो के भन्छ वाट इज द स्पिड इन दिस अर्बिट। स्पिड निकाल्यो भने भी बराबर √GME/r, भी बराबर √ यहाँ भ्यालु राख्दैन, जी को भ्यालु राख्ने, एम को भ्यालु राख्ने, अनि आर भनेको यसको भ्यालु राखिदिने। अनि यसलाई सल्भ गरेपछि 104.58 × 10⁻⁷, अनि यसलाई सल्भ गऱ्यो भने 6781 आउँछ, एप्रोक्सिमेट यति आउँछ। त्यो मिटर पर सेकेन्ड छ, यसलाई किलोमिटर पर सेकेन्डमा लग्यो भने 1000ले डिभाइड गरिदिने किलोमिटर पर सेकेन्डमा आउँछ। अनि यही हाम्रो फाइनल एन्सर